त्यसैगरी हामी अर्को हेर्छौं तलका तथ्याङ्कबाट मध्यका पत्ता लगाउनुहोस् भनेको छ जसमा रहेको छ प्राप्ताङ्क रहेको छ less than 20 less than 40 less than 60 less than 80 less than 100 विद्यार्थी संख्या रहेको छ 9 23 43 55 60 रहेको छ अब यसमा चाहिँ यो जुन टेबल छ नि यो टेबललाई चाहिँ मैले यहाँ जस्ताको त्यस्तै लेखिदिएको छु र त्यसैगरी यसमा मैले अझै एउटा कोलम बनाउनु पर्ने हुन्छ र त्यसैगरी यसमा विद्यार्थी संख्या 9 23 43 55 60 रहेको छ यो चाहिँ हाम्रो के दिएको छ भने CF दिएको छ हामीले चाहिँ F पत्ता लगाउनु पर्ने हुन्छ F पत्ता लगाउनलाई हामी सुरुमा 9 को 9 लेख्छौं त्यसैगरी पहिला हामी CF निकाल्ने बेलामा प्लस गर्थ्यौं भने हामी F निकाल्ने बेलामा माइनस गर्छौं भनेपछि 23 माइनस 9 हुन्छ 23 माइनस 9 गर्दा 23 माइनस 9 गर्दा कति हुन्छ त 14 त्यसैगरी अब हामी के गर्छौं भने 43 माइनस 23 गर्छौं भनेपछि 20 त्यसैगरी यसमा 55 माइनस 43 गर्छौं 55 माइनस 43 55 माइनस 43 गर्छौं गर्दा 12 त्यसैगरी 60 माइनस 55 गर्दाखेरि कति आउँछ 5 आउँछ अब यहाँ x लेख्छौं वर्गान्तरहरु लेख्नु पर्यो नि त भनेपछि यहाँ लेस देन 20 भनेपछि को छ भनेपछि 0 to 20 त्यसपछि यहाँ लेस देन 40 भनेको छ यहाँ 20 आइसकेको छ भनेपछि 20 to 40 त्यसैगरी 40 to 60 60 to 80 80 to 100 अब हामी n पत्ता लगाउनु पर्छ n इक्वल्स टु यो सबैलाई जोड्नु पर्छ हामीले जोड्दाखेरि 9 plus 14 plus 20 plus 12 plus 5 गर्दा हाम्रो कति आउँछ 60 भनेपछि n हाम्रो कति रहेछ 60 रहेछ अब सबैभन्दा सुरुमा हामी मध्यका पर्ने स्थान पत्ता लगाउँछौं मध्यका पर्ने स्थान इक्वल्स टु n/2 अब पद हुन्छ n भनेको कति हो त 60 डिवाइड बाइ 2 अब पद हो अब त्यसैगरी 60 डिवाइड बाइ 2 अब पद भनेपछि 30 अब पद अब हामी के हेर्छौं भन्दा CF मा गएर हेर्छौं हाम्रो कति निस्केको छ 30 निस्केको छ भनेपछि हामी CF मा गएर हेर्छौं 30 कहाँ पर्छ त 30 यहाँ पर्ने भयो जो सीधा यहाँ वर्गान्तरमा हेर्छौं वर्गान्तर कति रहेको छ 42 60 रहेको छ भनेपछि मध्यका वर्गान्तर इक्वल्स टु 42 60 त्यसैगरी हाम्रो अब हामी l निकाल्छौं l हाम्रो तल्लो मान हो भनेपछि कति हो त 40 त्यसैले हामी CF र F निकाल्छौं अब CF हेरौं हामी CF कुन हो भन्दाखेरि यो 30 हाम्रो यहाँ पर्छ नि भनेपछि यसको माथिको हेर्ने कति रहेछ 23 भनेपछि हाम्रो CF 23 हुने भयो अब फेरि F हामी निकाल्छौं F भनेको हाम्रो कुन हो भन्दा हाम्रो जहाँ परेको छ यसको सिधा यहाँ हेर्ने F भनेको कति हुन्छ 20 अब त्यसैगरी हामीले S चाहियो यो दुईटाको फरक कति रहेछ त यो वर्गान्तरको फरक 20 रहेको छ त्यही भएर मैले 20 लेख्थे अब त्यसैगरी n/2 पनि चाहियो हाम्रो n/2 हाम्रो कति रहेछ 30 भनेपछि हामी यहाँ 30 लेख्छौं यति गरिसकेपछि मध्यका इक्वल्स टु के हुन्छ त मध्यका इक्वल्स टु l plus n/2 minus CF divided by F into h हुन्छ भनेपछि l भनेको हाम्रो 40 plus n/2 भनेपछि 30 minus 23 divided by F भनेको 20 into h भनेको पनि 20
भनेपछि यो 20 र 20 क्यान्सल भयो, बाँकी कति बच्यो त 40 प्लस 7 बाँकी बच्यो। भनेपछि मध्येको हाम्रो कति निस्क्यो त 47। यो हाम्रो एन्सर।